सम्मो सभापति भैया र यहाँ सबैजना उपस्थित हाम्रा आदरणीय अध्यक्ष सुशील गौतमजी र सम्पूर्ण महाअभियानका अभियन्ताहरू र म आज यस जरुकिलो महाअभियानको बारेमा केही आफ्नो बुझाइहरू हजुर समक्ष प्रस्तुत गर्न गइरहेको छु र सर्वप्रथम म यसको पृष्ठभूमिबाट जान्न चाहन्छु जसरी मैले बुझिरहेको छु। सर्वप्रथम हाम्रा डाक्टर युगद्रष्टा निर्मलमणि अधिकारीज्यूले समाजको समस्याहरू देखेर धेरै समस्याहरू देखेर यसको समाधान के हुन सक्छ यसको रिसर्चहरू गरेर उहाँले आफ्नो रिसर्च सुरु गर्नुभएको हो। मैले आफ्नो नितान्त आफ्नो व्यक्तिगत बुझाइ मैले आफ्नो हजुरको समक्ष राखिरहेको छु र रिसर्च गर्दा गर्दै लास्ट उहाँको फाइन्डिङमा के आयो भन्दाखेरि हाम्रो यो सम्पूर्ण समस्याहरू भनेको हामीले आफ्नो जरो छोडेर हाम्रो जरो भन्नाले हाम्रो पुरानो जति पनि ज्ञान गुणका कुराहरू थिए त्यसको जरोबाट छोडिएर र किलो पनि यो समयक्रममा किलोहरू राजनीतिदेखि लिएर सामाजिकदेखि लिएर कहीँ बाहिरबाट आएको कारणदेखि लिएर यो सम्पूर्ण समस्याका मिश्रित समस्याहरूले गरेर यो अहिले विकृत समस्याहरू देखिएको र हामीले यही जरुकिलो महाअभियान अन्तर्गत महाअभियानको माध्यमबाट हामीले यसको बुदागत भन्दा पनि समष्टि रूपमा यसको समाधान दिन खोजिरहेका छौँ। र जरो किलो भन्नाले के हो भन्दाखेरि जरो भनेको मुहान यसको जरो के हो जस्तै रुखको जरो हुन्छ जरोबाट यसले लिने पानीहरू जरोबाट लिन्छ त्यस्तै हामीले पनि आफ्नो सभ्यताको संस्कृतिको हाम्रो आफ्नो जे पनि आफ्नोपन जे पनि छ त्यो आफ्नोपन राखेर है जहाँ अनि किलो भनेको आफ्नो किलो निर्णायक केन्द्र आफ्नो केन्द्र कहाँ बनाउने भन्ने कुरो हो। अब केन्द्र सबैले आफ्नो केन्द्र आफ्नै ज्ञानमा अब सम्पूर्ण सेक्टरमा आफ्नो ज्ञानको केन्द्र सबै आफ्नै ठाउँमा बनाउन सक्छन् भन्ने हुँदैन। तर हाम्रो सौभाग्य हो कि निर्मलमणि अधिकारीज्यूले धेरै रिसर्च गरेर हाम्रो ज्ञानको हाम्रो यो राजनीतिक सिद्धान्त धेरै सिद्धान्तहरू देखेर हाम्रै आफ्नै नेपालमा केन्द्र बनाउन सकिन्छ भनेर उहाँले रिसर्च गरेर फाइन्डिङ निकाल्नु भएको छ। यो हाम्रो लागि धेरै सौभाग्यपूर्ण र आगामी पुस्ताको लागि पनि धेरै ठुलो गौरवको कुरा हो। र यसरी जरो किलो एउटा सिद्धान्त हो कि सबैले आफ्नो जरो र किलो छोड्नु हुँदैन र यो हाम्रो लागि मात्रै होइन कि युरोपमै बस्ने उहाँका इङ्ग्लिस स्पिकिङ पिपुल फ्रेन्च स्पिकिङ पिपुलहरूलाई पनि उनीहरूले आफ्नै जरो खोजेर आफै बोल्नु यो घृणा भावको होइन यो सरिदता भावले यो उनीहरूले पनि आफ्नै गरौँ र हामीले पनि आफ्नै गरौँ र जति पनि आदान प्रदानका कुराहरू हुनसक्छ जस्तै नयाँ प्रविधिका कुराहरू हुन्छन् नयाँ रिसर्चका कुरा हुन्छन् त्यसलाई सकिन्छ आफ्नै रूपमा ढाल्ने सकिँदैन उहाँको ज्ञानको कुरा लिएर आफ्नो पद्धतिमा अवलम्बन गर्ने जसरी हुन्छ सकिन्छ तर जरोबाट नछुटिकन हामीले यस्तै जरो किलो महाअभियानबाट गर्दैछौँ। र अहिले सम्भवतः यो अभियान किन धेरै सेक्टरबाट सुरु गरिएको छ भन्ने मलाई लागेको भन्दा पनि यो समस्या जताततै छ समस्या हाम्रो राजनीति तन्त्रमा छ। हाम्रो राजनीति त मेन हाम्रो यो युगमा चाहिँ जे पनि कार्य गर्नुपर्छ त्यो राजनीति नै मूल हो भन्ने भएर हामीले राजनीति पनि गर्नुपर्छ भन्ने हो। सामाजिक कार्यहरू पनि धेरै जति पनि चिज राजनीतिबाट मात्रै हुँदैनन् तिनी सामाजिकबाट पनि हुन सक्छन्। सामाजिक कार्यहरूबाट नै हामीले धेरै चिज परिवर्तन गर्न सक्छौँ तर मूल चाहिँ के हो भन्दाखेरि राजनीति पनि गर्नुपर्छ किनभने नीति नियम बनाउने उहाँ राजनीतिबाटै हो। त्यसैले सम्भवतः हामी सबै यस अभियानका लागि जोडिएका छौँ र जरो किलोको यो मिनिङ त यति बताइहालेँ मैले। अनि यसको अरू चिजबाट पनि नयाँ छौँ भन्ने कस्तो हो भन्दाखेरि यसको जस्तै कम्युनिस्ट र पुँजीवाद यो कम्युनिस्ट र पुँजीवादले कसरी हाम्रो सभ्यता संस्कृति मासे भन्दाखेरि सभ्यता संस्कृति मास्ने त अर्को पार्ट होला तर हाम्रोमा कसरी यो स्लो पोइजनको रूपमा आएको छ भन्दाखेरि पहिला चाहिँ राज्य राष्ट्र हामीले सबैले थाहा पाएकै छौँ। सुरुमा के हो भन्दाखेरि युरोपमा धेरै जति पनि देशहरू छन् उहाँहरूको राज्यको परिभाषा हुँदाखेरि फ्रेन्च स्पिकिङ पिपुलहरूको देशको नाम फ्रान्स स्पेनिस अनि पोर्चुगिजहरूले बोल्ने भाषाको लागि पोर्चुगलहरू भयो। त्यही आधारमा त्यही परिभाषामा त्यो त फर्स्ट स्टेप भयो ग्राउन्ड लेभल। त्यसको माथि उठेर तिनीहरूले कम्युनिस्ट र पुँजीवाद त्यसैको आधारमा कम्युनिस्ट र पुँजीवाद सिद्धान्तहरू बनाए।
त्यो आधारमा त्यो बनाए पछाडि पछि कोलोनाइजेसनको टाइम आयो जे पनि टाइम आयो हामीले त्यही हिसाबबाट हामीले त्यो राष्ट्र राज्य बुझेनौँ तर हामीले कम्युनिस्ट र पुँजीवाद आयातित गऱ्यौँ तर त्यसको फन्डामेन्टलमा त्यो राष्ट्र राज्य पनि थियो त्यो हामीले बुझेनौँ तर अब हाम्रो रिसर्च गरेर हामीले मूल पत्ता लगाएर यसको समस्या के हो भन्दाखेरि राज्य राष्ट्र हो राज्य राष्ट्र र राष्ट्र राज्यकै मूल चिज हो भनेर यो थाहा भयो त्यसैको आधारमा राष्ट्र राज्यको जस्तै उहाँको उता चाहिँ एक खालको मान्छेहरूको मात्रै एउटा देश हो भन्ने भावनाबाट उत्पत्ति भएको र हामीले हाम्रोबाट हेर्दाखेरि हामी त धेरै मान्छेहरू अन्तर्गुलन गरेर बसेका छौँ त्यसैको आधारमा राज्य राष्ट्र नै हाम्रो फन्डामेन्टल हो त्यही भएर राज्य राष्ट्र सिद्धान्त भनेर नाम हामीले लेखेका छौँ हामीले भन्नाले हाम्रा गुरुले लेख्नु भएको छ र हामी त्यसमा गऱ्यौँ त्यसैले त्यो राजनीतिक सिद्धान्त भयो र हाम्रा अरू सङ्गठनको पद्धतिहरू पनि पुरै मौलिक छन् यो मौलिक र हाम्रो जरोसँग जोडिएको नयाँ पद्धति निकाल्नु भनेको यो हाम्रो लागि धेरै सौभाग्य सबैले यस्तो सौभाग्य पाउँदा पनि पाउँदैनन् जस्तो लाग्छ मलाई किनभने यो त हामीले गुरु भन्ने भए पछाडि त उनीहरूले हाम्रो फलो गर्ने हो तर हामी गुरु बन्ने भनेको त हामीले नयाँ पद्धति निकाले पछाडि त हामी अगाडि अग्रणी भएर हामीले धेरै नयाँ सिद्धान्त निकाल्नु भनेको नयाँ धेरै ठुलै कुरो हो र यस्तै सिद्धान्तहरूको क्रममा आधारशिला भनेको हाम्रो खुड्किला हामीले कुन आधारमा चाहिँ हामी अगाडि बढ्ने हो त्यो बााउन्ड्री के हो भन्दाखेरि हाम्रो बााउन्ड्रीहरू विज्ञानको बुद्धि प्रविधिको प्रगति धर्मको विज्ञान र सरिदेताको सम्बन्धको आधारमा हामी अगाडि बढिरहेका छौँ र यसको लक्ष्य वैज्ञानिक सत्ययुग छँदैछ हाम्रो लक्ष्य र यसको सङ्गठन पद्धति विशिष्ट नेतृत्व सामूहिक कर्तृत्व र संस्थागत स्वामित्व हो यस्तै गरेर हामीले विभिन्न अरू शिक्षा नीति राजनीतिमा धेरै रिसर्चहरू गरेर हामी सबैजना यसमा जोडिएका छौँ र आगामी दिनहरूमा हामीले आफ्नो सेक्टरबाट हामीले यसमा कन्ट्रिब्युट गरेर हाम्रो देशलाई अग्रणी बनाउन र अगाडि गएर हामी भोलि पर्सि यो देशलाई अग्रणी बनाएर यो देशको समूल भविष्य हामीले उच्च कोटिको बनाउन सक्छौँ भन्नेमा मैले विश्वास राखेको छु ल ठीक छ ल